अहिले सरसर्ती हेर्दाखेरि एमालेको चाहिँ एगेन्स्टमा जस्तो देखिएला होइन, हुन त हो पनि एमालेको एगेन्स्टमा हो पनि यिनीहरू, तर त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसलाई मनोवैज्ञानिक दबाब दिने भित्री उद्देश्य पनि छ, त्यो भित्री उद्देश्य त्यो छ नेपाली काङ्ग्रेसलाई मनोवैज्ञानिक दबाब दिने, ताकि चाहिँ प्रचण्डजीको चाहिँ के छ भने प्रचण्डजीको यस्तो खेलोमेलोमा खुर्सी बालु हुनुहुन्छ उहाँले चाहिँ वास्तवमा चाहिँ के छ भन्नाला भने यो सत्तामा चाहिँ निरन्तरता दिन, सत्तामा आफ्नो चाहिँ पकड अझ मजबुत बनाउनको लागि र विशेष गरेर काङ्ग्रेसलाई दबाब दिने पनि उद्देश्य चाहिँ प्रचण्डजीको छ। र अर्को कुरा जुन तपाईँको के छ भन्नाला भने यिनीहरू एकीकृत हुनुपर्ने, एकाकार हुनुपर्ने, यिनीहरूको युनाइट हुनुपर्ने कारण चाहिँ अब यहाँ अस्ति त तपाईँले हेर्नुभयो होला कि तपाईँको चाहिँ मतलब यो हाउसमा बजेट पेस भएदेखि नै अब माधव नेपालजीले त भोकलै भएर बोल्नु भयो, भोकलै भएर बोल्नु भयो, अब यो चाहिँ वास्तव यही तालले हो भनेदेखि त हामीले सोच्नुपर्ने छ, हामी बजेटै पास हुन दिन भन्ने वाक्य सुन्नुभयो होला, बजेटै पास हुन दिन्न भन्नेसम्मको वाक्य उहाँले जुन बोल्नु भएको छ, भनेपछि उहाँहरू भित्रभित्र त्यति आक्रोशित हुनुहुन्छ भन्ने थाहा छ, र हामीलाई चाहिँ साह्रै हेपे भनेर बारम्बार चाहिँ माधव नेपालजीले बोलिरहनु भएको कुरा पनि सुनिराख्नु भएकै छ। र यसरी चाहिँ वास्तवमा यी चाहिँ वास्तवमा के छ भन्नाला भने अब यो गठबन्धनभित्रैको पनि असन्तुष्टि छ त्यहाँ, त्यसले गर्दाखेरिमा माओवादीलाई पनि के छ भनेदेखि अब नेपाली काङ्ग्रेस चाहिँ बढी घोडा चढिरहेछ कि बढी हाई भइरहेछ कि बढी न्याकिरहेछ कि भन्ने प्रचण्डजीलाई पनि परिराखेको छ, त्यसले गर्दाखेरिमा यिनीहरू त्यो परिराखेकाहरू अब त्यो कुण्ठाले चाहिँ ग्रस्त भएकाहरू सबै चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ मतलब अलिकति दबाब दिनुपर्छ, मनोवैज्ञानिक दबाब दिनुपर्छ भनेर वास्तवमा प्रचण्डजीले त अलि अगाडिबाट बोल्नु पनि भयो नि, यो बोल्नु भएको चाहिँ कुरा के पनि छ भन्नाला भने तपाईँको शेरवार देउवा उहाँ उसमा जानुभयो अरे सिङ्गापुर जाने सँगसँगै उहाँभन्दा अघिल्लो दिन आर्जु देउवा जानुभयो र चाहिँ मतलब त्यहाँ चाहिँ त्यही बेलामा सँगसँगै त्यसपछि चाहिँ मतलब उहाँको रहको चिप पनि त्यहाँदेखि पूर्ण भएको छ, रहको चिप पनि पूर्ण भएको छ र त्यसपछि उहाँहरूको चाहिँ भेटघाट भएका केही दृश्यहरू बाहिर आएका पनि छन् रहको प्रमुखसँग। अब त्यो त अब हामीले त थाहा पाइसक्यौँ, तपाईँहरूले त थाहा पाइसक्नुभयो भने प्रचण्डले थाहा पाउँदैन, जसले चाहिँ राज्यको चाहिँ मतलब लगामै लिइरहेको छ उसले थाहा पाउँदैन, त्यसपछि बोल्न थालेछ, त्यसपछि चाहिँ मतलब अलिक भोकल भएर बोल्न थालेका छन्, हाम्रो चाहिँ अब चाहिँ एक छिटोभन्दा छिटो हामी चाहिँ बनाइहाल्छौँ नबनाइ भएन भनेर उहाँले चाहिँ जुन त्यसपछि आतुरता देखाउनु भएको छ त्यहाँ खिचडी पाक्दैछ भनेर पनि हो, त्यहाँ चाहिँ रकको चाहिँ मतलब भेटघाट त्यहाँ सुरु भयो, जबकि उहाँको चाहिँ त्यति सिरियस बिरामी नै होइन, कहिले चाहिँ मतलब अब पेटको बिरामी भनेर भने मान्छे त पछि त एकैचोटि आँखाको बिरामी आउनुभयो आउनु भयो नि त, यहाँ हिँड्नुभन्दा अगाडि त पेटको बिरामी भन्नुभएको थियो, तर पछि एयरपोर्टतिर चाहिँ पुग्दाखेरिमा त उहाँ त आँखाको बिरामी हुनुभयो, अब आँखाकै बिरामी नै हो भने पनि तपाईँको चाहिँ के छ भन्नाला भने सन्दुक रोहितलाई इन्टरनेसनली रेकग्नाइज पर्सन चाहिँ टप व्यक्ति मान्छन् आँखाको चाहिँ उपचारको सम्बन्धमा, उहाँलाई विश्वले रेकग्नाइज गरेको व्यक्ति हो र यत्रो चाहिँ मतलब के छ भन्नाला भने इन्डियाका आँखाका चाहिँ बिरामीहरू उपचार गर्न नेपाल आइरहेका छन्, यहाँ इन्डियाको 101 हस्तीहरू आइरहेका छन्, त्यो कुरा चाहिँ अब जगजाहेर कुरा छ, तपाईँको चाहिँ तराईमै भएका आँखा अस्पतालमाहरू सबै जम्मै इन्डियनहरूले भरिरहेका छन्, यहाँ त इन्डियाका सिलेक्टिभ टपहरू उपचार गर्न आउँछन् आँखाको उपचार गर्न यहाँ आइरहेका छन् र भनेपछि अब एयरपोर्टमा पुगेर त चाहिँ उहाँले आँखाको उपचार गर्न भनिदिनु भयो, जबकि चाहिँ त्योभन्दा अगाडि अघिल्लो दिनसम्म हिँड्नुभन्दा अघिल्लो दिनसम्म पेटको कुरा गर्दै हुनुहुन्थ्यो शेरवार देवाजीले, भनेपछि त यो त के रहेछ भने यो त खालि बहाना मात्रै रहेछ भन्ने कुरा त देखियो नि त। अनि अब यो शेरबहादुरको सिङ्गापुर भ्रमणको र यो अहिलेको यो समाजवादी मोर्चा जुन गठन भएको छ यसले यो अहिलेको सरकार ढल्नेमा कतिको सशङ्कित छ, शङ्का छ यसमा? सरकार त यसो छ, सरकार त के छ भने उहाँहरूको चाहिँ भागभन्डा हो र चाहिँ मजाले 50-50 अझ चाहिँ मजाले के पनि भएको कुरा बाहिर अलिअलि आएकै कुरा हो भने 5 मा 50-50 होइन, 1 वर्ष मलाई दिनुपर्छ भनेर माधव नेपालले निर्वाचन चाहिँ मैले गराउँछु 4 वर्षपछि मलाई दिनुपर्छ र म निर्वाचन मैले गराउँछु भनेर माग्नु भएको र चाहिँ म चाहिँ त्यसमा चाहिँ अब अलिअलि सहमति लचिलै भएकोसम्म कुरा पनि आएको हो, तर 50-50 कुरा त हो वास्तवमा, अब 50-50 हुँदाखेरिमा वास्तवमा चाहिँ सरकार त अब यसै पनि अब त्यो ह्यान्ड ओभर टेक ओभर गिभ एन्ड टेककै कुरा छ, यहाँ त उहाँले चाहिँ अब ह्यान्ड ओभर गर्नुपर्ने उहाँले टेक ओभर गर्नुपर्ने अब 2.5 वर्षमा त्यो त सधैँ छ, त्यो त जगजाहेरै कुरा छ, त्यसले गर्दाखेरिमा सरकार अब ढल्ने त अब गठबन्धनको सरकार गठबन्धनमै रहन्छ, ऊ व्यक्ति मात्रै चेन्ज हुन्छ यसलाई सरकार ढलेको त भन्न मिल्दैन किनभने अब गठबन्धनले बनाएको सरकार गठबन्धनकै सरकार गठबन्धनले नै चाहिँ चलाउने सरकार भएपछि गठबन्धनमै रहन्जेलसम्म सरकार ढलेको भनेर मानिँदैन, तर चाहिँ व्यक्ति चाहिँ चेन्ज हुने त त्यो त सुरुमै त्यसै गरी बनाएको छ, त्यसले गर्दाखेरि त्यो चाहिँ हो, तर चाहिँ कुरा के छ भन्नाला भने आफ्नो पकड बलियो बनाउन आफू हाबी हुनलाई आफ्नो सिङ चल्नको लागि माधव नेपालजीको कुण्ठा के हो त,
وأنا أقول لك أنا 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 أقول لك बन्धन कई गठबन्धन भनेकै एमालेको एगेन्स्टमा भएको हुनाले यो अहिलेको चाहिँ समाज यो मोर्चा पनि एमालेको एगेन्स्टमा त हुन स्वाभाविक भयो तर चाहिँ कांग्रेसले दबाब दिने मेन उद्देश्य हो।